दर्शकहरु सम्पूर्ण मिडियामा स्वागत छ र आज हामी साँखुमा आइपुगेका छौँ र केही दिन अगाडि हामीले सानो नानी बाबुहरूलाई छोडेर गएको भनेर भिडियो सार्वजनिक गरेका थियौँ र आज भने झन्डै लामो समयपछि बहिनी फर्किनु भएको छ र सानो सानो नानीहरूको मुहारमा पनि खुसी मिलेको छ, बाबु पनि हाँसिरहेछ हैन, एउटा आमाको माया फेरि फर्केर आएको छ, निकै खुसी लागेको छ। खास गरी अब खास के भयो, कसरी चाहिँ उहाँ कहाँ जानुभएको थियो, अब उहाँहरू मिल्नुहुन्छ कि के गर्नुहुन्छ, किन चाहिँ उहाँहरू बिचमा त्यो अथवा सम्बन्ध बिग्रियो, यो विषयमा पनि म सोधपुछ गर्नेछु। सकभर चाहिँ उहाँहरू मिल्नुहुन्छ भन्ने आशा चाहिँ हामीलाई छ। सानो नानीको लागि विदेशबाट अमेरिका निवासी एकजना दाईले चाहिँ पैसा पनि पठाइदिनु भएको छ, जसले गर्दा नानी बाबुको पढ्नको लागि केही हुन्छ नि सहयोग होस् भनेर पैसा पनि पठाइदिनु भएको छ। त्यो पैसा पनि म यो कार्यक्रमको अन्तिममा नानीलाई हस्तान्तरण गर्नेछु। अब म कुराकानी सुरु गर्छु। नानु नमस्ते। नमस्ते। अनि मम्मी आउनुभयो होइन? हो, खुसी लाग्छ? लाग्छ। हो, अनि कहिले आउनु भएको मम्मी? आज आउनुभयो। अनि मम्मीले के ल्याइदिनु भयो त? के ल्याइदिनु भएन? हो, कति माया लागेको थियो रे मम्मीको? धेरै लागेको थियो। अनि अस्ति त रोयौ त तिमी है है, आज त रुँदैन हो? मम्मीलाई के भन्छौ त? मम्मीलाई के भन्ने? मम्मी त्यहाँ नजानु, अब छोडेर नजानु भन्ने। ल भन त। मम्मी छोडेर नजानु। अस्ति के भनेको थियो रे तिमीले, मम्मी चाँडै फर्केर आऊ भनेको थियो है? है, फर्केर आउनु भयो है? भनेपछि मम्मीलाई पनि तिम्रो माया लाग्दो रहेछ होइन? तिमीले मात्रै माया गर्छु भने त मम्मीले पनि अझ धेरै माया गर्नुहुँदो रहेछ होइन? तिम्रो कुरा सुनेर आउनुभयो नि त है। ल भनेपछि अब स्कुल पनि जान्छ तिमी है? अनि खाना पनि खायो आज? आज त के खायो? के पनि खायो। अघि रोटी खाँदै थियो त? रोटी खायो, रोटी खायो। ल अब बाबुसँग कुरा गर्छु म। बाबु, के नाम भनेको थियो तिमीले? सबिनसेन। ए, अनि मम्मी आउनुभयो होइन? आउनुभयो। कति बेला आउनुभयो? आज। आज कति बेला? बिहान हो। अनि खुसी लाग्यो? खुसी लाग्यो। हो, अनि अस्ति त रोगो थियौ, आज हाँसिरहेछ होइन? हो, मम्मीको धेरै माया लाग्छ कि बाबाको धेरै माया लाग्छ? दुइटैको। दुइटैको बराबर हो। ल तिमीलाई भन त, तिमीलाई चाहिँ तिमीले चाहिँ कसको धेरै माया मान्छौ? दुईजनाकै हो भनेपछि दुईजनालाई नछोड्ने होइन, मिलेर बस्ने भन्ने। अनि मम्मीले आउन बित्तिकै के भन्नुभयो त बाबु तिमीलाई? म त सुतिरहेको थियो। अनि आएपछि सपना जस्तो लाग्यो क्या? होइन होइन। तिमीलाई चाहिँ के भन्नुभयो मम्मीले आउन बित्तिकै? अनि कति कसरी थाहा पायो तिमीले मम्मी आउनुभयो भनेर? बिहान आएको थियो, अनि कोले ढुकढुक गर्यो, अनि आमा रहेछ, मैले ढोका खोलेको, अनि मम्मी आएको थियो। अनि रोयौ तिमी मम्मीलाई देख्न बित्तिकै? के गर्यौ? के पनि गरेन, अङ्गालो हालेर रोयो। ल अब नरुने ल है, अब ज्ञानी भन्ने धेरै पढ्ने ल है, तिमी पनि अब नरुने है। ओके, अब बहिनीबाट चाहिँ म कुरा सुरु गर्छु है यहाँबाट। अब हामीले चाहिँ अब तपाईँ सुनिल कुमाल भन्ने व्यक्तिसँग चाहिँ फरार भएको भनेर दाइले पनि भन्नुभयो होइन, अरू तपाईँको आफन्तहरूले पनि भन्नुभयो, खास के हो, तपाईँ कहाँ जानुभएको थियो भन्नुहोस् त नडाटेर। साथीको आमा घर जानुभएको थियो। कुन ठाउँ, काठमाडौँ कि बाहिर? बाहिर हो। जस्तो अब अनि कसरी फर्केर आउनुभयो त, के लाग्यो तपाईँलाई त्यो भिडियो हेर्नुभयो? हेर्नुभयो होइन। नानी रोगो थाहा पाउनु भएन? पोस्ट आएको थियो तर मैले हेरेन, ऊ पनि थिएन नि त, मोबाइल थिएन, डाटाहरू थिएन कि। अनि कसरी के भनेर अनि फर्केर आउनुभयो हजुर? कसरी के भनेपछि तपाईँ त्यो जो व्यक्तिको फोटो हामीले राखेका थियौँ उहाँसँग जानुभयो होइन? त्यो त पहिलेको फोटो हो क्या? ए, पहिलेको भन्नाले कहिलेको?
को वहाँ चाहिँ साथी हो कि साथी हो हजुर हजुर काको साथी त्यो न त्यहाँ उतै हो के घर ए उतैको साथी हुनुहुन्छ ए उहाँकै घर जानु भयो र होइन बुढी आमाको घरमा ए बुढी आमाको घरमा ए कति दिन बस्नुभयो त्यहाँ म 28 गते गएको त्यही सबै त्यहीँ बसेको 28 गते नै घर बसेको ए त्यहीँ बस्नुभयो अनि छोराछोरीको माया लागेन हेर्नु त बिचरा लागिहाल्छ नि छोराछोरीलाई धेरै सम्झिनु भयो छोराछोरीलाई छोरीलाई धेरै सम्झिनु भयो कि छोरालाई दुवैजनालाई अनि श्रीमानको माया लागेन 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 भन्नुहुन्छ किन उहाँले केही त्यस्तो चित्त दुखाउनु भएको थियो तपाईँलाई भन्नुहोस् त आज नडाँटेर जे हो त्यही भन्नु ल किनभने धेरैलाई चाहिँ थाहा होस् होइन उहाँको पनि केही गल्तीहरू होला नि भन्नुहोस् त छैन खालि त्यो रक्सी हराएर कराउनु रक्सी धेरै खानुहुन्छ सधैँ खानुहुन्छ रक्सी हो कस्तो रक्सी खाएर कुटपिट पनि गर्नुहुन्छ कि खास न कस्तो जज भन्नुहुन्छ कि कस्तो कस्तो भन्नुहुन्छ कि छोडेर जा भन्नुहुन्छ खालि मेरो घरबाट निस्कियो छोराछोरी म पाल्छु निस्कियो त्यस्तो केही गल्ती गर्नु भएको छ र तपाईँले बहिनी छैन त्यो आफन्त यहीँ त यहीँ छैन नि आफन्त भयो त नि हेला गऱ्यो लसमा हुन्छ ए तपाईँको यता आफन्तहरू पनि बस्नुहुन्छ त्यही छ्यामाहरू ए छ्यामाको कुरा सुनेर मलाई हेला गरेछ ए भनेपछि उहाँको रक्सी खाने बानीको कारण तपाईँ चाहिँ दिक्क भएर जानुभयो होइन त्यही भन्छ अब रक्सी नखाने हुन्छ रक्सी जहाँ रक्सी उठ्छ भनेपछि दाइ तपाईँ के रक्सी धेरै खानुहुन्छ म दिनभरि काम गर्ने अनि बेलुका त रक्सी खाइहाल्छु बेलुका होइन बिहान पनि हुन्छ अनि त्यसपछि त्यो टिकटकमा भिडियो कसरी आयो त्यो सिन्दुर हालेको फोटो कसरी आयो सिन्दुर हाल्नु भएको तपाईँले टिकटकमा कसको सिन्दुर हाल्नु उहाँकै हाल्नुभयो कि अरू कसैको हाल्नु भन्नु त बहिनी तपाईँकै नामको सिन्दुर हो तपाईँ ल मेरो नामको सिन्दुर हो अरे गए बजे ल एक दुई एक दिन दुई दिन हो मसँग रिसाएर गा होला हो कि नै आफन्तलाई कन्ट्याक्ट गर्नुपर्छ पर्दैन सबै मोबाइल स्विच अफ टिकटक बनाउँदै हाल्दै अनि नयाँ नयाँ फेसबुक आइडी खोल्दै मलाई देखाउँदै बलक हान्दै कसले मैले फेसबुक नयाँ आइडी खोलेकै छैन भ यहाँ देखाइदिउँ यही छ त्यही दुइटै त हो खोइ देखाउनु त कतिवटा रहेछ मेरो फेसबुक आइडी म हेर्छु तपाईँ कतिवटा छ आइडी छैन एउटा मात्रै फेसबुक आइडीटा दुइटा मात्रै मैले मेरो मोबाइल पनि देखाइदिन्छु मसँग दुइटा मात्रै छ मसँग छैन टिकटक पनि एउटै अरू कसैले फेक बनायो कि खै देखाउनु म होला तर मेरो नाम हालेर मेरो फोटो हालेर बनायो होला तर मेरो मोबाइल चेक गरेर हेर्नु है मेरो मोबाइलमा दुइटा फेसबुक भाइ छैन म देखाइदिन्छु मोबाइलमा तर मेरो फोटोहरू मेरो नाममा राख्न सक्छ नि त अब है फेकहरूले पनि बनाउन सक्छ मेरो फोटोहरू झिकेर फेसबुकबाट झिकेको छ क्या मेरो फोटोहरू अब सुन्नु त्यो अहिले हेरौँला दाइ अब तपाईँ चाहिँ अब उहाँले भनेअनुसार बिहान पनि रक्सी खाने दिउँसो पनि रक्सी खाने बेलुका पनि रक्सी खाएर आउने त्यसो छोडेर जा भन्ने अब तेरो आफन्तहरू यहीँ छ मलाई हेपिस भन्ने भनेर भन्ने गरेपछि जुनसुकै मान्छेको चित्त त दुख्छ होइन तपाईँको पनि त अलिकति केही गल्ती त देखियो हो मैले अब बेलुका आएर रक्सी खान्थेँ बिहानै त बिहानै रक्सी खाएर कोही मान्छेले काम गर्न सक्छ त्यत्रो तिन चार तल्ला माथि फर्म ठोक्नु कसरी सक्छ जहिले पनि हुन्छ लसुन रक्सी खान्छ गएर खालि रक्सी खान्छ चुस्सो जाँदै होटलमा जाँदै आउँदै अनि यहाँ रेकर्ड भइरहेको छ राम्रो कुरा आएर भनेपछि रक्सी खाने बानी भएपछि तपाईँलाई दिक्क लागेर तपाईँ चाहिँ जानुभएको हो म अब तिमी मिल्ने कुरा गर्ने पछि मिल्ने कुरा गरेर नत्री म पहिलोपटकको पोल खोलिदिन्छु फेरि के हो अब त्यो पहिलाको कुरा छोडिदिनुहोस् है पहिला तपाईँहरू बिचमा के भयो कसैले बिहे गर्यो त्यतातिर हामी जान्नौँ अब अहिले के हो भने तपाईँ दुईजनाको झगडा पऱ्यो उहाँले छोडेर जानुभयो अहिले फर्केर आउनु भएको छ अब मिल्ने कि नमिल्ने भन्ने कुरामा मात्रै कुराकानी गरौँ होइन
अब तपाईं आफ्नो कमजोरी स्वीकार्नुहुन्छ? म त स्वीकार्छु हो, उसले पनि आफ्नो कमजोरी स्वीकार्नु पर्यो नि त, कहाँ गएर बसेको त्यो त भन्नु पर्यो। उहाँले त भन्नुभयो त म आमाको घरमा बसेको कता धादिङ 12 किलोमा भन्नुभयो होइन? त्यो आमा घर त थाला त बसेको, त्यो आमाको घर त थाला त बसेको। अब के भयो भने चाहिँ तपाईँ मिल्नुहुन्छ त, के के हुनु पर्यो ल भन्नुहोस्। हजुर, के भयो भने मिल्नुहुन्छ तपाईँ? ए अब उसले अब मलाई चाहिँ अब ऊ भन्नु पर्यो, म अब मैले अब त सबै टिकटकमा त देखिहालेँ हो नि, मलाई टिकटकमै ब्लग फेसबुकमै ब्लग मैले त गरेको छैन, फेसबुकमै ब्लग टिकटकमै ब्लग अनि टिकटक बनाउने हाल्ने अनि फेसबुक खोल्ने ब्लग हान्ने त्यो किन गरेको र अहिलेसम्म कन्ट्याक्ट बिङ किन भएको क्या? जब मिडियामा आएपछि अनि मात्रै फोन गरौँ ल भन्नुहोस्, किन कन्ट्याक्ट बिन हुनुभयो मिडियामा हालेपछि मात्रै कन्ट्याक्टमा आउनुभयो भन्ने उहाँको कुरा हो, भन्नुहोस् त तपाईँ। जहिले पनि घरबाट निस्किएँ मेरो छोरासँग पाल्छु भने कसरी पाल्दो रहेछ अनि भनेर मात्रै म गरेँ। अनि त्यो के त्यो टिकटक चाहिँ कसरी आयो कि थाहा भएन अरे? अनि त्यो मान्छेसँग फोटो खिचेको कसरी आयो भने कहिलेको त्यो टिकटक चाहिँ कसको हो बहिनी खास त्यो अकाउन्ट? त्यो मेरो होइन, मेरो चेक गर्नुहुन्छ, मेरो एउटै छ फेसबुक, दुइटा छ, अरू छैन। फेसबुक दुइटा छ, एउटा अमृता मगर एउटा कान्छे कान्छी छैन, त्यो म कान्छे कान्छीबाट यहाँ हेर्नु थाहा छ यहाँ मेरो फेसबुक मोबाइल सब चेक गरिहाल्छु म, डिलिट गरेर त नि डिलिट होइन, मेरो दुइटा ब्याग छैन, मेरो छोरी कसरी हुन्छ? भनेपछि तपाईँ बिहे गरेर अथवा अरू कोहीसँग गएको होइन बहिनी? छैन हो, भने तपाईँको पनि त अलिकति कमजोर त देखियो नि त, अब के अरे बुढाले के अरे घर छोडेर जा भन्दैमा जाने होइन नि त, तपाईँ त लडेर बसेर खाने पो हो त होइन? त्यो गल्ती मान्नुहुन्छ कि नै तपाईँ? यता हेरेर अनि गाली गर्दैमा घरै छोडेर हिँडिदिने सानो नानी बाबुहरूलाई, नानी बाबुहरूलाई पनि त सोच्नु पऱ्यो नि होइन? अब के गर्नुहुन्छ ल बहिनी भन्नु त तपाईँ? अब जे हुनु गल्ती भइहाल्यो, अब नानी बाबु बस्ने अनि रसियान छोड्ने झगडा नहुने, तिमीले अब मोबाइल चलाउने नि? अनि मोबाइल त के भयो हरा मोबाइल? मैले के कसरी न त्यही मोबाइल चलाएर त अनि त्यो साथी भयो फोटो खिच्यो टिकटक बनाइयो अहिलेसम्म हराइयो, म चलाउँदिनँ यो मोबाइल पनि त्यही त्यही केटाले दिए मोबाइल हो यो, यसको त्यो जिमेल आइडी त्यसकै नामबाट खोलेको छ हो बहिनी? ए कस्तो साथीले गिफ्ट दिएको कि के हो खास भन्नु त ल? त्यो साथीको बारे मलाई कसले भन्यो? कसरी भेट भएको साथीसँग? टिकटकबाटै हो कि कसरी भेट भएको? टिकटकबाटै हो, मेरो गल्ती मात्रै त पन्जन हो, मेरो गल्ती हो, मेरो गल्ती मेरो कमजोरी भनेको रक्सी खान्छु, दिनभरि काम हुन्छ रक्सी खान्छु हो नि, बेलुका आएर रक्सी खान्छु, अनि खाजा खाने बेला त्यही कहिले छ्याङछ्याङ खाइन्थ्यो साथीभाइहरूसँग बसेर खाजा खाने बेला दुई बजीतिर, अनि उसले चाहिँ अब मोबाइल ल्याउने ऊ गर्ने, अब यो मोबाइल कसले ल्याएको, साथीले दिएको, दिदीले दिएको भन्ने, अहिले मेरो मात्रै मेरो मात्रै कमजोरी होइन क्या, तिम्रो पनि कमजोरी हो। अब त्यो मोबाइल लिने साथी त यहाँ तपाईँलाई भेट्न यहाँ साली नदी पनि आएको भनेर अस्ति भन्दै हुनुहुन्थ्यो हो त, साँच्चै होइन? यो मोबाइल ल्याइदिनु भएको कुरा सोच्नुहोस् भनेपछि तपाईँ कहीँ जानुभयो होइन, त्यही आमाको घर जानुभयो, त्यहाँ बसेर रिस मारेर आउनुभयो होइन? त्यही हो कुरा, त्यही हो। अब रिस मऱ्यो कि मरेन? मऱ्यो मऱ्यो, रिस मरिसक्यो। अब के मिल्नुहुन्छ तपाईँहरू? त्यो त अब मलाई अब त्यो केटाको नाम थाहा हुनु पर्यो हो नि, कुन साथी हो, कहाँ हो त्यसको घर, केटा हो होइन केटीको साथीको घर गयो भन्नुभयो अहिले त, केटीको साथीको पनि न मलाई नम्बर थाहा हुनु पऱ्यो नि त, कुन साथी कुन घरमा बस्यो
त्यो त मलाई थाहा हुनु पर्यो त ल भन्नुहोस् त नाम र घर कहाँ हो भनिदिनु न घर त उतै 12 किलोमिटर साथीको नाम विदेश गयो पहिलो यो गएको अनि उसले चाहिँ नम्बर दिएको थियो त्यहाँ गाउँको अनि त्यहाँ गएर बसेको नाम त भनिदिनु न त साथीको हजुर नाम भन्नु त साथीको सङ्गीता हो क्या पहिले सङ्गीता सङ्गीता के हामीसँग सङ्गीता बिक अनि कहाँ गयो साथी त डाफेको हामीसँग कराते हेलेको अनि कुन ठाउँ हो त्यो बसेको 12 किलो भन्नु 12 किलो के उतै दार्जिलिङतिर दार्जिलिङतिर विश्वास गर्नुभयो कि भएन ल भन्नुहोस् त अझसम्म पनि मलाई अब ढाँटेको जस्तो लाग्यो अब यस्तो गरौँ अब उहाँ आइसक्नुभयो तपाईँ पनि माया गर्नुहुन्छ होइन माया त मैले धेरै गर्छु नि माया त मैले धेरै गर्छु बिचरा कस्तो रुनु भएको थियो होइन झन्डै झन्डै अब सुसाइड गर्नुपर्ने अवस्था थियो बिचरा होइन भन्नु त लभ म्यारिजै गर्नुभयो क्या लभ म्यारिज नि कति टाइम लभ पऱ्यो दुई वर्ष लभ पऱ्यो कसले प्रस्ताव गरे कसले गरे प्रपोज कसले गरे उसैले गरे हो बहिनी होइन भन्नुहुन्छ त कसले भन्नु उहाँले प्रस्ताव गर्नुभयो तपाईँलाई बिहे गरौँ भनेर के भन्नुभएको थियो आई लभ यू भन्नुभयो कि के भन्नुभयो के भन्नुभयो बिहे गरौँ भन्नुभयो सिधै ल अब अलि रमाइलो कुरा गरौँ ल सत् भागेर जाउँ भन्नुभयो अब सुरुमा चाहिँ तपाईँहरूको भेट कसरी भयो तपाईँको सल्यान घर उहाँको बर्दिया होइन त बहिनीले भन्नु पऱ्यो है तपाईँहरूको भेट चाहिँ कसरी भयो बहिनी भन्नु त ल पहिलाको कुरा सम्झौँ न अलि माया बढ्छ कि यहाँको आफ्नो दिजुको घर थियो कि दिदीको घर थियो त्यो नजिक थियो कि हाम्रो यता र उता थियो ए अनि उहाँलाई देख्नुभयो तपाईँले अनि मन पराउनु भयो अनि ल भन्नु त दाइ तपाईँले के माइलो भनेर प्रस्ताव प्रेम प्रस्ताव राख्नुभएको थियो के भन्नुभएको थियो यस्तो त्यहाँ मेरो दिजीको घर नम्बर चाहिँ 18 नम्बर अनि उसको घर चाहिँ 20 नम्बर त्यस्तै अब यो र उतातिर त 19 नम्बर हुँदा दुइटा घर चाहिँ अब जस देखादेखिको पनि अनि त्यतिखेर म चाहिँ दिजु घरमा जाने अन्त त्यतिर त्यही हो म सानैबाट म घरमा बसेँ त्यो पोखरातिर काम गर्थेँ सानैबाट हो मैले यस्तो लेबर काममा लाग्यो अनि अब कहिले अब घरमा बस्ने होइन पढाइसम्म पोखरा बस्थेँ अनि घरमा र अनि दिजु घरतिर बस्थेँ छुट्टीमा गएको बेला अनि अब घरमा चाहिँ अब त्यति बस्थ्यो भने त्यही पढाइस अब दिजु घरमै बस्थेँ म किनकि अब दिजु पनि त्यही हेर्छु अहिले दिजु काल पनि भइसक्यो होइन अनि त्यतिखेर जाने बेला अब चिना जाने भयो भेटघाट भयो अनि माया फेरि बस्यो अनि फेरि म पोखरा आएँ राम्ररी मान्नुभयो मलाई है राम्ररी नै भनेपछि छोटी बस्नुभयो धेरै छोटी त अब त्यस्तो अब चिठी लेखालेखी हुन्थ्यो त्यतिखेर मोबाइलको पनि अब त्यति यस्तो ठुलो मोबाइलको ऊ पनि थिएन अनि ऊ पनि पढ्दै थियो त्यतिखेर 9 क्लासमा अनि अब अनि उसको मामाले चाहिँ एउटा मोबाइल दिनुभएको थियो क्या त्यतिखेर अब यो स्काईको सिम चल्थ्यो नि त नेपालमा स्काईको नम्बर दिनुभएको छ त्यही पनि अब ससुरालाई त्यही मोबाइल पठाउने उहाँ जाने बेला त अब देखभेट हुन्थ्यो अब बोलचाल चाहिँ हुँदैन थियो लुगी लुगी अब कुराकानी गरिन्थ्यो अनि टाढा भए चाहिँ अब कहिले कहिले अब उसले चाहिँ अब ससुराको मोबाइल चोरेर मोबाइल अब लुगाएर के मलाई चाहिँ अब कन्ट्याक्ट गरिदियो मलाई पोखरा बस्ने बेला अनि म यो 2067 होला 67 म दसैँमा
मेरो कानलाई भन्ने कानलाई पनि अब त्यही बसिन्थ्यो अनि अब कानलाई अब चार पाँच वर्षपछि आएको अब यसपालि आइज भाइ टिका लाउन भन्नुभयो अनि टिका लाउन गइयो अनि त्यतिखेर अनि भाग अनि त्यतिखेर भागम भन्ने कुरो भयो होइन अब माया त अब नदिन् भागम भन्ने कुरो भयो पोखरा आइयो पोखराले पोखरा आएर बसेर गाउँमा गएर सबै दाइले बिहा दिन भयो त्यसपछि अहिले पछि बच्चा पछि भयो भनेपछि तपाईँ लुकी लुकी फोन गर्नुहुन्थ्यो त्यस भए उहाँलाई होइन होइन कस्तो मन त पराउनु भएको थियो नि उहाँलाई है के राम्रो लागेको थियो उहाँको के कुरा राम्रो लाग्यो बानी बेहोरा राम्रो लाग्यो कि अहिले कामै नलाने बानी हो अनि घुमाउन लग्नुभयो कि नै त्यति बेला लप पर्दा कि दुई वर्ष तपाईँहरूलाई लप पर्दा बहिनीलाई उहाँले घुमाउन लग्नुभयो कि नै कतै मेलाहरूमा जाने त्यस्तो कि फेवाताल घुमाउनु हो ए अब त्यसपछि चाहिँ घुमाउनु भएको छैन बिहा बिहे भइसकेपछि घुमाउनु भयो तर फेवाताल त घुमाउनु भएको छैन ए अब फेरि एकपटक अब कहिले हुन्छ फुर्सद मिलाएर फेरि घुम्न जानुहोस् है फ्रेस भएर आउनुहोस् कहिले घुमाउनु लानुहुन्छ अब त्यो त अब टाइम मिल्नु पर्छ नानी बाबुलाई पनि लिएर जानु पर्यो पर्यो है ल ओके अब हामी कुराकानीको अन्तिममा छौँ अब उहाँहरू मिलिसक्नु भएको छ अब मिल्ने क्रममा अब खुसी छ नानु हो तिमी पनि खुसी छ हो अब के भन्ने त अब मम्मी बाबालाई झगडा नगर भन्ने कि मिलेर बस्नुहोस् भन्ने कि तिमी त बाठी छौ भन त के रे मम्मी बाबा मिलेर बस्नु हो नरहनु होइन कस्तो बाठी ओके अब यो नानी बाबुहरूको भविष्यको लागि भए पनि तपाईँहरू मिलेर बस्नु होला होइन अब बिचरा नानी रोइरहेको देखेर एकजना दाइले अमेरिकाबाट पैसा पठाइदिनु भएको थियो म त्यो पैसा पनि यहाँ हस्तान्तरण गर्छु अब म सहयोग रकम हस्तान्तरण गर्छु अमेरिका निवासी एकजना दाई हुनुहुन्छ पासाङ शेर्पा पासाङ शेर्पा दाईले चाहिँ नानी र बाबुको सम्झनामा पठाउनु भएको छ केही रकम यो नानीलाई म यो रकम हस्तान्तरण गर्छु नानी पक्रियो ल राख है अब यो पैसाले के गर्ने त पढ्ने पढ्ने के स्कुलको फी तिर्ने कि कपी कलम किन्ने कि के गर्ने कपी कलम तिर्ने अनि कपी कलम किन्ने अनि पढ्ने अनि पैसा फिस तिर्ने फी पनि तिर्ने हो पढाइ कस्तो छ अरे तिम्रो राम्रो राम्रो छ के कतिजना छ तिम्रो क्लासमा चाहिँ मान्छे साथीहरू साथीहरू अञ्जली तामाङ कञ्चन अनि त्यसपछि त्यतिजना छ हो भनेपछि यसले कपी कलम किन्ने राम्रो पढ्ने ठुलो मान्छे भन्ने है है अब यो पैसा चाहिँ पासाङ शेर्पा दाईले पठाइदिनु भयो तिम्रो अङ्कल होइन तिमी रोएको देखेर रुनु भयो अरे अङ्कल अब के भन्छौ त अङ्कललाई ल भन त अङ्कल के अरे थ्याङ्क यू भन्ने ल यहाँहरूलाई धेरै धेरै धन्यवाद हजुरबालाई हजुरबुवालाई हामीले राख्न दिएका छौँ यो रकम ठुलो बुवा ए हामीले चाहिँ यो रकम ठुलो बुवालाई चाहिँ राख्न दिएका छौँ र किनभने अब यो अलिकति अविश्वासको वातावरण पनि भयो र ठुलो बुवाले यो रकम सही सदुपयोग गर्नुहुनेछ किनभने उहाँको गार्जेन पनि हो